रोटरी, निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी, स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना मित्रता विविधता नेतृत्व रोटरीकै साधना मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी, अल्हेरिसले जन्माएको आर्कमले प्राण भरेको खतरा पहिचान रोटरी, फर्वेट टेस्टको अनुशासन स्वाभिमान हो रोटरी, रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भाव बनाएर मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई फलो गर्ला त? नमस्कार, एजुकेसन टिभी एचडीमा कार्यक्रम जयरोटीमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँसँग कार्यक्रम जयरोटीका साथमा सदा चाहिँ आज पनि उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम जयरोटीमा एकजना रोटियनसँग संवाद गर्ने गरेका छौँ। रोटीको समग्र गतिविधिका सन्दर्भमा कुराकानी गरेका छौँ। कुनै क्लबको अफिसियल आउनु भएको छ भने क्लबका सन्दर्भमा र डिस्ट्रिक्टबाट आउनु भएको छ भने अनि डिस्ट्रिक्टको सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। रोटरीको खास मर्म के हो, रोटरी केका लागि चाहिँ स्थापित भएको संस्था हो, त्यसले आफ्नो थीम अनुसार काम गर्न सकेको छ कि छैन, नेपाली समाजमा यसले के इम्प्याक्ट पारिराखेको छ, कस्तो छ यसको चाहिँ आउटपुट भन्ने सन्दर्भमा हामीले कुराकानी गर्दै आइराखेका छौँ। रोटरी सम्बन्धी विविध जानकारी लिने सन्दर्भमा आज पनि मसँग एकजना सिनियर रोटियन आउनु भएको छ। रोटियन विभा सिंह हुनुहुन्छ। उहाँ चाहिँ रोटरी क्लब अफ जावलाखेलको पास्ट प्रेसिडेन्टको रूपमा रहनु भएको छ। त्यस्तै गरेर उहाँ चाहिँ अहिले रोटा इयर 2020 र 21 को लागि डिस्ट्रिक्टमा एउटा कमिटीको पनि लिड गरिराख्नु भएको छ, चेयर गरिराख्नु भएको छ। मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर कमिटी भन्ने यसको चाहिँ चेयरको रूपमा रहनु भएको छ रोटा इयर 2020-21। त्यसपछि उहाँसँग हामीले आज विशेष त उहाँले एउटा चाहिँ कार्यक्रम पनि गर्दै हुनुहुन्छ। एउटा चाहिँ यो सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ, रोटरी क्लब अफ जावलाखेलको सन्दर्भमा, त्यसपछि गएर यो चाहिँ मेटर्नल एन्ड चाइल्ड हेल्थ केयरको सन्दर्भमा, यावत सन्दर्भमा उहाँसँग हामीले कुराकानी गर्छौँ। रोटियन विभा सिंह, कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू तिलकजी, नमस्कार। सर्वप्रथम त मैले 2078 वर्षको शुभकामना तपाईँमा र सबै देशवासीमा टक्राउन खोजेँ। थ्याङ्क यू फर ह्याभिङ मी। अब रोटरीमा अब मैले चाहिँ सुरुमै हजुरलाई के सोधौँ, कति भयो भनेर सोधौँ, इयर्सको कुरा गरौँ, कति वर्ष भयो रोटरीमा लाग्नु भएको चाहिँ? मैले रोटरी क्लब अफ जावलाखेल जोइन गरेँ 2007-08 को वर्षमा। रोटेरियन जया शाहज्यूले पहिला हामी युनाइटेड नेसन वुमेन्स अर्गनाइजेसनमा सँगै काम गरिरहेको थिएँ। केही कारणवश त्यो युनाइटेड नेसन वुमेन अर्गनाइजेसन बन्द भयो अनि जयाजीले मलाई आएर जाऊ न त रोटरी जोइन गरौँ, उहाँले जोइन गरिसक्नु भएको थियो अनि मलाई पनि रोटरी जोइन गरौँ, इट्स अ गुड अर्गनाइजेसन, यु विल इन्जोय भन्नुभयो। मैले उहाँकै प्रेसिडेन्टसिपको वर्षमा 2007 मा रोटरी जोइन गरेको हो, रोटरी क्लब अफ जावलाखेल। 2007 देखि लिएर 2020-21 भनौँ न, आउँदाखेरिको यो ड्युरेसनमा रोटरीलाई ठ्याक्कै हजुरले डिफाइन गर्दा, लिटरली डिफाइन गर्नु पर्यो, अब कसैलाई भन्नु पर्यो रोटरी भनेको यो भनेर बुझाउनु पर्यो भने, नयाँ कुनै मेम्बरलाई बुझाउनु पर्यो भने के भनेर बुझाउनुहुन्छ? मेरो आफ्नो भनाइ, मेरो आफ्नो फिलिङ अबाउट रोटरी इज it is an amazing platform. It is an amazing place to be in. Rotary is the most diversified, non-political, non-profitable organization of 1.2 million members in 35,000 clubs in more than 200 countries, and it is going on for 116 years now. And it is an organization which is working hand in hand with all the government agencies like India, Pakistan, Nepal, Bangladesh, Bhutan, Asian country to ho ni, tara American country ma pani they are in the management and planning को लेभलमा गभर्मेन्ट सित मिलेर काम गर्नुहुन्छ रोटेरियनहरू।
यिनीहरूको यति इम्पोर्टेन्स छ एन्ड मोस्ट यसलाई भन्छ एकदम क्रिस्टल क्लियर एकाउन्टिङ सिस्टम छ रोटरीमा, जसले यसलाई एकदम राम्रो प्लेटफर्ममा वर्ल्ड लेभलमै राख्या छ। अब यो कसरी सम्भव भयो त वर्ल्ड लेभलमै एउटा पारदर्शिताका हिसाबले, ट्रान्सप्यारेन्सीको हिसाबले होइन? हजुर हजुर। अनि यो नन पोलिटिकल्ली इन्टरफियर जताततै हुन्छ, जहाँ पनि कि राजनीतिक रूपमा हस्तक्षेप, अझ नेपाल जस्तो देशमा त झनै हुन्छ होइन? यो कसरी सम्भव भएको छ? अहिलेसम्म यो कसरी बचिरहेको? भ्रष्टाचार यसमा छैन, करप्सन छैन, यसमा चाहिँ नि अब पोलिटिकल हस्तक्षेप पनि छैन, यसमा धार्मिक घुसपैठ पनि छैन होइन? कसरी चाहिँ यति सन्तुलित, यति सफा संस्थाको रूपमा यो रहिराख्नुको पछाडिको कारण चाहिँ के हो त? यसको कारण एउटै हो, हाम्रो रोटरीको जुन कोड अफ कन्डक्ट छ, गाइडिङ प्रिन्सिपल्स छ, क्लियर कट भन्छ व्हेन यु जोइन अ रोटरी क्लब तपाईको मोटो एउटै हुनुपर्छ, सर्भिस अबभ सेल्फ। यु आर इन रोटरी टु सर्भ द सोसाइटी, यु आर इन रोटरी to serve the nation, to the needy people, जसलाई हेर्ने कहीँ बाटो छैन, गभर्मेन्टले जहाँसम्म पुगिरहेको छैन, रोटरी ता पुगेर काम गर्नु पर्यो। आफ्नो स्वार्थ बाहिर राख्नुस्। हजुरले सुरुमै 4 वे टेस्ट भन्नुभयो रोटरीको, त्यही 4 वे टेस्ट रोटरीको गाइडिङ प्रिन्सिपल हो। अनि रोटरीको जुन लिडरशिप छ, दे मेक श्योर दैट it remains a non-political, non-profitable and non-corrupt organization. Leadership strong भएपछि, organization को constitution strong भएपछि, organization को guiding principles और strong भएपछि, त्यसमा चाहिँ कहीँ पनि केही घोटाला गर्ने चान्स हुँदैन, मलाई जस्तो लाग्छ। त्यही कारण आज यति वर्षदेखि, यति 100 वर्षदेखि रोटरी चाहिँ एकदम नीट एन्ड क्लिन इमेज लिएर वर्ल्डमा अगाडि बढिरहेछ। अब भनेपछि यसमा चाहिँ एउटा अनुशासन चाहिँ ज्यादा हुन्छ होइन? धेरै अनुशासनको खाँचो छ यसमा। अब रोटरीको कुरा गर्दाखेरि अलिकति चाहिँ नि एलिटहरूको संस्था हो भन्ने खालको भनौँ न सुनिन्छ, त्यो एफोर्ड गर्न सकिँदैन। कसैलाई रोटरीमा तपाईँ हुनुहुन्छ भन्दा नि कसरी एफोर्ड गरिराख्नु भएको छ, अथवा तपाईँ आउनुहोस् न रोटरीमा जोइन हुनुहोस् भन्दाखेरि पनि एफोर्ड गर्न सक्दिनँ भन्ने खालको तर्क, लजिक सुनिन्छ कि यो एफोर्डेबलै गर्न नसकिने भएको भए त तपाईँहरू हुनुहुन्थेन होला। फेरि यो कस्तो हो? यो साँच्चीकै गाह्रो चिज हो, यसमा फाइनेन्सियली साह्रै बढेन हुने संस्था हो यो? तिलकजी, अफोर्ड गर्न नगर्न सक्ने इट्स अ भेरी इन्डिभिजुअल थिङ होइन? जुन मैले अफोर्डेबल भन्छु, मेबी फर अदर्स इट्स अनअफोर्डेबल। रोटरी चाहिँ हो मेन 2 चिजमा रोटरी चलिरहेछ, मेम्बरसिप र फन्ड्स। यो दुईटा त चाहिन्छ कुनै पनि ठुलो अर्गनाइजेसन चलाउनलाई। रोटरीको एउटा बेसिक मेम्बरसिप फी छ जुन हामीले आरआई रोटरी इन्टरनेसनललाई बुझाउनु पर्छ। त्यसपछि हाम्रो आफ्नो क्लबको वीकली मिटिङ हुन्छ, वीकली मिटिङमा अलिकति फेलोशिप हुनै पर्यो। लाइक कुनै क्लबले लन्च मिटिङ गर्ला, कुनैले ब्रेकफास्ट गर्ला, कुनैले इभिनिङ हाई टी गर्ला, त्यसको त एउटा खर्चा छँदैछ, त्यो खर्चा तिर्नै पर्यो। रोटरीको पब्लिकेशन्स छ, रोटरीको म्यागजिन्स हुन्छ, त्यो म्यागजिन्स हामीलाई आरआईबाट नि आउँछ, हाम्रो जोनबाट आउँछ, रिजनबाट आउँछ, त्यो किन्नु पर्यो। खर्चा त छ। लाइक हाम्रो जुन पनि प्रोग्राम्स हुन्छ, किन रोटरीले हामीलाई केही दिने होइन, हामी आफ्नो पैसा खर्चा गरी गरी रोटरीको प्रोग्राम्सलाई हामी त्यहाँ गएर साझेदारी गर्छौँ। हामी रोटरीमा सर्भिस गर्न जान्छौँ, त्यहाँ आफ्नो खल्तीबाट पैसा निकालेर दिन्छौँ। कुछ आउँछ म्युचुअल ग्रान्टबाट, केही फन्ड्स आउँछ ग्लोबल ग्रान्टबाट, तर त्यो बाहेक पनि मेम्बरसिप रोटरीको लिनको लागि केही न केही तपाईको फाइनेन्शियल क्यापेसिटी आवश्यक हुन्छ। अब यो त डिपेन्ड गर्ला कि यो यस्तो पनि होइन कि अ मिडल क्लास पर्सन विल नट बी एबल टु अफोर्ड इट। अफोर्डेबल छ मिडल क्लास पर्सनको लागि पनि, तर इट्स योर माइन्डसेट।
कसैले केमा इन्भेस्ट गर्न खोज्छ, कसैले केही अरूमा इन्भेस्ट गर्न खोज्छ। हामी जस्तो मान्छेले आफ्नो पैसा रोटरीमा इन्भेस्ट गर्न खोज्यो, त्यही हो भनाइ। मान्छेको मानसिकतामा भर पर्ने कुरा भयो, Yes. मनमा भर Yes. पर्ने कुरा भयो, Yes. हैन? हजुर। अब यो सारा चिज गर्दाखेरि जुन हजुरले भन्नुभयो, अरूले पनि भन्ने गर्नुहुन्छ, खल्तीबाट झिकेर, हैन? अब सामाजिक सेवामा समर्पित गर्ने कुरा, अब यसबाट लिने भनेको चाहिँ के हो त फेरि? दिने चिज रहेछ यो त, हैन? हेर्दाखेरि त भौतिक रूपमा त अब कहीँ चाहिँ दैवी विपत्ति पर्यो भने तपाईँहरू निकालेर दिनुहुन्छ, खल्तीबाट पैसा निकालेर इन्डिभिजुअली रोटेरियनहरूले कलममा पनि देखिन्छ निकालेर पैसा दिनुहुन्छ। अब यसबाट सबै चिजबाट यो संस्थाबाट अब लागिसकेपछि आउने चिज चाहिँ के रहेछ त? यता फर्किने चिज। आत्मसन्तुष्टि। आत्मसन्तुष्टि इज द ओन्ली थिङ which you get from Rotary, and अर्को कुरा फेलोशिप। आत्मसन्तुष्टि भन्नुभयो र फेलोशिप। हजुर, आत्मसन्तुष्टि जब एउटा स्कुल नजाने बच्चालाई तपाईले स्कुल पठाउनुहुन्छ रोटरीको सहयोगबाट, जब एउटा कसैले उपचार नगराइदिने वृद्धलाई अथवा बच्चालाई तपाईले उपचार पुर्याइदिनुहुन्छ, उनीहरूको जुन आँखामा तपाईप्रतिको सौहार्द, तपाईप्रतिको एउटा थ्याङ्क यू को भावना देखिन्छ, त्यसले तपाईलाई एज अ ह्युमन बिइङ जे आत्मसन्तुष्टि दिन्छ। आई थिङ्क द्याट इज आवर बिगेस्ट अचिभमेन्ट। एन्ड सेकेन्डली, रोटरीको प्लेटफर्ममा पुगेपछि 1.2 मिलियन रोटेरियट्ससित तपाईको जुन हातेमालो हुन्छ तिलकजी, द्याट इज बियोन्ड एनी एक्सप्लेनेसन। मैले 3वटा कन्भेन्सन अटेन्ड गरेका छु, जहाँ जुन ठाउँमा मोर देन 50,000 रोटेरियन्स वेयर अन्डर वन रूफ। स्टेडियममा गर्नुपर्छ, यत्र कन्भेन्सन हुन्छन्। मैले ब्याङ्कक अटेन्ड गरेका छु, अटलान्टा अटेन्ड गरेका छु, अनि लास्ट जुन भएको थियो ह्याम्बर्ग जर्मनीमा अटेन्ड गरेका छु। जस्ट वन रोटरी पिन लगाएको मान्छेलाई अर्को रोटेरियनले हेर्न बित्तिकै जुन सद्भावले, जुन मुस्कुराहटले, जुन हेलो हाई हाउ आर यू माई फ्रेन्ड भनेर तपाईको स्वागत गर्छ, यो प्लेटफर्म अरू कसैले तपाईलाई दिन सक्दैन। आज हाम्रो नेपालमै अहिले भर्खर हाम्रो डिस्ट्रिक्ट कन्फरेन्स सक्यो, 9, 10, 11 अप्रिलमा भएको थियो बुढा नीलकण्ठमा। हामी 976 जना रोटेरियन त्यहाँ थिए। एन्ड इट वाज सो ब्युटिफुल टु मिट एभ्रिबडी, टु ग्रीट एभ्रिबडी, टु हियर एभ्रिबडीज व्यू। हामीले के गरौँ, कहाँसम्म पुग्यौँ, दिस इज समथिङ which you get as being a Rotarian. अब जसरी हजुरहरूले भन्नुहुन्छ नि सैद्धान्तिक रूपमा फेलोशिप गर्ने कुरा, यसबाट आत्मसन्तुष्टि प्राप्त गरिन्छ भन्नुहुन्छ नि, जुन एउटा भातृत्व प्रेम हैन, अब त्यो जुन विस्तार गर्ने कुरा, यो साँच्चै भावनात्मक रूपमा एउटा रोटेरियन र अर्को रोटेरियन बिचमा त्यो नाता छ त, त्यो सम्बन्ध भएको छ त? 100% 100% छ। हेर्नुहोस्, रोटेरियन्स आर ह्युमन बिइङ्स, त्यो दुईटालाई तपाईले छुटाउन सक्नुहुन्न। म रोटेरियन छु, म एउटा मानिस पनि हुँ। मानिसको जुन गुण र अवगुण छ त्यो त हामीसित भइ नै राख्छ, होइन? अलिकति ईर्ष्या, अलिकति द्वेष, अलिकति प्रतिस्पर्धाको भावना, त्यो त हामीले आफ्नोबाट निकाल्न अलि टाइमै लाग्छ, अलि गाह्रै पर्छ, अलि मेच्योरिटीसित आउँछ। तर एउटा रोटेरियनले अर्को रोटेरियनको भलो नहोस् भनेर कहिले पनि सोच्दैन। यो त म एकदम विश्वास साथ भन्न सक्छु। कुनै पनि प्रब्लम परेपछि इफ वन रोटेरियन कॉल्स अनदर रोटेरियन, that person is there beside him or her to help. This is my absolute belief that Rotarians are there to help each other, to be with each other and to make each other prosper. Practically नै हो यो कुरा? Practically मेरो theoretically कुरा मात्रै हो? होइन, अनुभूति हो तपाईको, यो एक्सपीरियन्स हो? होइन, यो मेरो एक्सपीरियन्स पनि हो, यो मेरो बिलिफ पनि हो, अनि यो मेरो सिद्धान्त पनि हो तिलक जी। त्यति सुन्दर परिवार हो रोटरी भनेको, त्यति
त्यति राम्रो हुन्छ त्यहाँभित्रको एटमोस्फियर? मैले त तपाईँलाई सुरुमै भने इट्स एन अमेजिङ म्याजिकल प्लेटफर्म टु बी विथ. आई एम एन्जोइङ रोटरी टु द फुल्लेस्ट. जसलाई म भनौँ, मलाई रोटरीसित न केही शिकायत छ, न रोटेरियन बनेकोले आई एम भेरी प्राउड. मलाई अलिकति पनि कहीँ पनि मनमा क्लेश छैन मैले किन यो रोटरी क्लब जोइन गरेँ. मैले जोइन गरेको झन्डै कति वर्ष भइसक्यो, 14 वर्ष भइसक्यो. 14 वर्षमा मैले कहिले पनि सोचेन कि म रोटेरियन बेकार बने, म यो अर्गनाइजेसनमा किन आएँ. म पास्ट प्रेसिडेन्ट पनि भएँ, म असिस्टेन्ट गभर्नर पनि भएँ, म पब्लिक इमेजमा पनि लास्ट इयर अलिकति संलग्न थिएँ. यसपालि हाम्रो डिस्ट्रिक्ट गभर्नर राजीवजीले मलाई मेटर्नल एन्ड चाइल्ड हेल्थको चेयर पुरा डिस्ट्रिक्टको बनाउनु भएको छ. म सकेसम्म आफ्नो काम गर्छु, सबै साथीभाइसित सहयोग माग्छु, सोसाइटीलाई कहाँसम्म म सर्भ गर्न सक्छु म प्रयास गर्छु, त्यति हो. अनि टाइममा रोटरीको फेलोशिप, कन्फरेन्सेस, सेमिनार्स एन्ड कन्भेन्सन्स इन्जोय गर्छु म. भनेपछि तपाईँले भने जत्तिकै हेल्दी इन्भाइरोमेन्ट छ रोटरीमा. नेपालको हकमा कुरा गरौँ, नेपालकै भित्रको जुन 144 वटा क्लब नेपाल भुटान गरेर छन्, त्यो खालको हेल्दी इन्भाइरोमेन्ट नभए आजको दिनमा नेपालमा 144 वटा क्लब हुने थिएन तिलकजी, हैन. हाम्रो सेपरेट डिस्ट्रिक्ट संख्या मात्रै बढ्दाखेरि हेल्दी हुन्छ र विभाग हैन. हेल्दी भएर रोटेरियन एउटा मेम्बर कति सेटिस्फाइड छ, ऊ चाहिँ रोटरीसँग कतिको एन्गेज छ भन्ने कुराले पनि त अर्थ राख्छ होला. संख्या बढेर हेल्दी हुँदैन, हेल्दी भएर संख्या बढिरहेछ. त्यसो हो. अनि मलाई लाग्छ कि वी आर डुइङ भेरी वेल. अहिले हाम्रो डिस्ट्रिक्टमा 19 वटा क्लब थप्या छ यो वर्ष 2021 म्याक्सिमम नम्बर अफ मेम्बर्स थप्नु भएको छ, हैन. अब एउटा कुरा नि बेबाजी, जो क्लब थपिएको छ, अब मेम्बर्सहरू पनि थपिएको छ, एउटा रिसर्चले के पनि भन्छ अरे भने छोड्ने पनि त्यस्तै वर्ल्ड वाइडको कुरा गरेको मैले. वर्ल्ड वाइड पनि त्यस्तै छ अरे. आउने भित्रिने र बाहिरिने बराबरीको जस्तो एउटा रेसियोमा त्यो छ. यो चाहिँ किन भइराखेको? यो भइरहेछ त्यसको पनि कारण मैले सम्झे मोजिम के छ भने, हाफ अफ द पिपल हु जोइन रोटरी, नट ओन्ली हाम्रो डिस्ट्रिक्टको कुरा गरौँ, अल ओभर द वर्ल्ड, उनीहरूलाई पहिला राम्ररी ओरिएन्टेसन दिनुपर्छ. वाट इज रोटरी? धेरैजना मान्छे जुन रोटरीमा आउनुहुन्छ, जोइन गर्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्न कि रोटरीको मर्म के हो. रोटरी पहिला आउनेको गल्ती होइन के, ल्याउनेको गल्ती मैले देखाएको. त्यसै आउन नि पाइदैन, इन्भाइट गर्ने हो. एक्ज्याक्टली, गर्नेको गल्ती. एक्ज्याक्टली, त्यही मैले भनेको. आउनेको गल्ती होइन के, ल्याउनको गल्ती. पहिला नि रोटरीको ओरिएन्टेसन दिएर, रोटरीको मर्म बुझाएर, रोटरी किन जोइन गर्ने त, किन हामी यो क्लबमा आइरहेछौँ त, किन आबद्ध भइरहेछौँ त, त्यो सबै कुरा बुझाएर रोटरी क्लबमा हामीले कसैलाई प्रवेश गरायो भने छोड्नको संख्या कम हुन्छ होला, अनि काम पनि बढी हुन्छ, अनि एटमोस्फियर पनि अलिकति कहीँ क्लबहरूमा जुन डिससेटिस्फ्याक्सन देखिरहेको छु म मेम्बर्सहरूमा, त्यो हराएर जान्छ कि जस्तो मलाई लाग्छ. द्याट इज माई बिलिफ. अब यो एउटा चाहिँ भनौँ न एउटा क्लबको होइन, अब रोटरी क्लब अफ जावलाखेल, अब यो डायनामिक र भाइब्रेन्ट भन्ने वर्ड चाहिँ यो रोटरी फ्यामिलीमा युज भइराखेको सुन्छु कि मैले. यो रोटरी क्लब अफ जावलाखेललाई पनि त्यसै भनेको सुन्छु. यो कुनै पनि संस्था होइन, यो रोटरीको मात्रै होइन, अरू संस्थामा पनि लागु हुन्छ. यो डाइनामिक र भाइब्रेन्ट चाहिँ कसरी हुन्छ? तपाईँ रोटरी क्लब अफ जावलाखेलको पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, यो चाहिँ कसरी डाइनामिक र भाइब्रेन्ट भयो भनेर थोरै हजुरसँगै मैले जान्न चाहन्छु. यसको हिस्टोरिकल केही पाटो होला यो डाइनामिक र भाइब्रेन्ट हुनुमा? डाइनामिक र भाइब्रेन्ट कुनै फिजिकल एट्रिब्युट होइन के तिलकजी. इट्स द वे, इट्स द आइडियोलोजिज अफ द क्लब which makes it dynamic and vibrant. हाम्रो रोटरी क्लब अफ जावलाखेलमा के थियो, एक से एक दिग्गजहरू नेपालको
हाम्रो मेम्बर हुनुहुन्थ्यो स्टार्टेड विथ डाक्टर कान्तिगिरी एज द चार्टर प्रेसिडेन्ट डाक्टर सुनीति मधुकर शमशेर हाम्रो आर्मी चिफ गरुड शमशेर त्यसपछि हाम्रो रविराज थापा सबै डाइनामिकहरू एकदम जया राज्यलक्ष्मी शाह उहाँ शी इज द only lady president of this district till now from our club है धेरै जना छन् हाम्रो क्लबमा सिनियर रोटेरियन्सहरू जिनीहरूको नामले ओहो यो मान्छे यो क्लबमा अनि when you have intellectuals in your club, when you have people who have been heading the country, heading the ministry, heading the army, heading the armed police forces, heading schools, heading colleges, त्यस्तो त्यस्तो मान्छे क्लबमा आएपछि उनीहरूको आइडियाज उनीहरूको फिलोसफी हाम्रो क्लबको गाइडिङ प्रिन्सिपलमा राख्दाखेरि यतिकै डाइनामिक हुने भयो अनि everybody contributed a lot financially also for doing so many projects. हाम्रो women leadership हाम्रो क्लबमा सुरुमा त we were you know महिला प्राधान्य क्लब थिए हामी बढी महिला सदस्यहरू थिए अब त आएर 50-50 जस्तो भइराछ तर पहिला त्यस्तो थियो अनि सबैजनाले आफ्नो टाइम दिने आफ्नो एनर्जी दिने नयाँ नयाँ बाटो सुझाउने नयाँ नयाँ काममा लाग्ने अनि डिस्ट्रिक्टमा पनि धान्ने त्यस्तो त्यस्तो भएर हाम्रो क्लबलाई डाइनामिक र एकदम वाइब्रेन्ट भन्यो स्पिरिट टिल द डे टुडे आजसम्म पनि कायम छ त्यो गतिशीलता त्यो चाहिँ क्लबको त्यो आत्मा छ नि जुन प्राण छ नि त्यो अहिलेसम्म पनि कायम छ आजको दिनसम्म पनि आत्मा र प्राण त कायमै रहन्छ जाउला खेलको कहिले अलि स्लो कहिले अलि फास्ट कहिले बीचमा कोभिडले गर्दा हामी पुरा विश्वै त्रस्त भएको बेलामा धेरै काम पनि हामीले गर्न सकेन कुनै कुनै लिडरशिप पनि अलिकति त्यो नबुझेको ओरिएन्टेसन सही नभएको पनि आए तर पनि हामीले क्लबलाई समातेर सम्हालेर अगाडि लिएर गए मलाई लाग्छ वी हेभ नट फेल्ड इन आवर डिस्क्रिप्सन टिल एउटा जस्तै रोटरीमा वुमेन पार्टिसिपेसनको विशेष त बाहिरको कुरा छोडौँ डिस्ट्रिक्ट 3292 भित्रका जुन क्लबहरूको कुरा र डिस्ट्रिक्ट 3292 को डिस्ट्रिक्टमा जुन को लिडरसिप छ त्यसको कुरा कमिटी चेयरहरू जस्तै हजुर अहिले एउटा कमिटीको चेयर हुनुहुन्छ यो पनि एउटा लिडरसिपको कुरा रह्यो अब डिस्ट्रिक्ट गभर्नर अघि नै हजुरले नि भन्नुभयो रोटरी क्लब अफ जावलाखेलको तर्फबाट एकमात्र भनौँ लेडी गभर्नरको रूपमा उहाँ मात्रै हुनुहुन्छ के त्यसैमा तपाईँहरू चित्त बुझाउने स्थिति हो कि के सम्भावना फेरि पनि डिस्ट्रिक्ट 3292 नेपाल भुटानले अर्को डिस्ट्रिक्ट गभर्नर महिलाको रूपमा पाउने दिन नजिकै छ कि के छ टाढा छ सुदूर एकदमै धेरै टाढा छ कि नजिक छ क्यापेबल भएको लेडिजहरू हुनुहुन्छ कि हुनुहुन्न हजुरको एउटा खालको विश्लेषण आई एम भेरी अप्टिमिस्टिक पर्सन तिलकजी होप सम्भावना सधैँ सँगै लिएर चल्छु म जावलाखेल क्लबमा डिस्ट्रिक्ट गभर्नरशिप दिने क्यान्डिडेट्स छन् अहिले पनि समग्र रोटरीमा अरु 3292 भित्र 3292 भित्र पनि धेरै डाइनामिक लेडी रोटेरियन्सहरू छन् हु क्यान लीड द डिस्ट्रिक्ट हु क्यान become the district governors in near future or far future त्यो म भन्न सक्दिनँ तर छन् हैन डिस्ट्रिक्ट 3292 में डायनामिक women are there, women Rotarians are there who can lead the district. यो त म एकदम confirmed assessment सित भन्न सक्छु तर only one problem जुन हाम्रो यतातिरको सोसाइटीमा हुन्छ if you want to become a district governor and when you become a district governor of any Rotary district 2 वर्ष तपाईले अरु कुनै पनि रोल लिन सक्नुहुन्न you have to forget your house home your family you have to devote yourself 200% only to Rotary त्यो गर्न नसक्ने अवस्थामा अथवा त्यो गर्न सक्दिन भन्ने अवस्थाले मात्रै आई थिंक
अलिकति महिलाहरूलाई फेरि सोच विचार गर्नमा लगाइरहेछ, तर नसक्ने नहुने खालको अवस्थामा देखिरहेको छैन। एन्ड आई एम भेरी होपफुल द्याट भेरी सुन इन नियर फ्युचर वी सुड गेट अनदर लेडी डिस्ट्रिक्ट गभर्नर फर आवर डिस्ट्रिक्ट। अब यसमा चाहिँ जुन हजुर मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर भन्नुभएको छ होइन, यो चाहिँ भनेको के कमिटी हो? यो जेनरली त बुझियो होइन, यसको चाहिँ नि सर्फेसियल हिसाबले त बुझियो, अलिकति बुझाइदिनुहोस् यो कमिटी के हो र यसले के काम गर्छ भन्ने सन्दर्भमा। रोटरीमा तिलकजी 6वटा एरिया अफ फोकस दिएको छ रोटरीले। त्यही हो खुबी रोटरीको। हामीलाई आरआईले जुन प्रिन्सिपल्स दिन्छ, जुन एरियाज अफ वर्क दिन्छ, जुन फोकस दिन्छ, हामी त्यसैको भित्र काम गर्नुपर्छ अल ओभर द वर्ल्ड। रोटरीको 6वटा एरिया अफ फोकस छ। फर्स्ट इज प्रिभेन्सन अफ पीस एन्ड प्रिभेन्सन अफ वार एन्ड कन्फ्लिक्ट। सेकेन्ड डिजिज प्रिभेन्सन, त्यसै गरी मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर इज वान अफ द एरियाज। त्यसपछि लिट्रेसी एन्ड एजुकेसन छ, वाटर एन्ड सेनिटेसन छ, एन्ड इकोनोमिक एन्ड डेमोक्रेटिक प्रोसेस जुन इन्भाइरोमेन्ट पनि थपियो कि भन्ने छ, इन्भाइरोमेन्ट थप्या छ। हो, त्यही 6-7वटा मेन एरिया छ जसभित्र हाम्रो हेल्थ, हाइजिन, लिट्रेसी, विमेन, चिल्ड्रेन यसैभित्र हामीले काम गर्नुपर्छ। नाउ मेटर्नल एन्ड चाइल्ड हेल्थ जुन छ, यो कमिटीको मेन काम के हो भने हामीले डेटा सङ्कलन गर्छौँ कि हाम्रो देशमा मेटर्नल एन्ड चाइल्ड हेल्थको के छ सिचुएसन। हामीले अगस्त महिनामा मेरो कमिटीले एउटा वेबिनार हामीले अर्गनाइज गरेका थिएँ, किन त्यो बेला हामी फिजिकली कहीँ पनि भेट्ने सम्भावना थिएन कोभिडको कारण 2020 अगस्तमा। त्यसमा हामीले मिनिस्ट्री अफ हेल्थ पपुलेसनबाट डाइरेक्टरज्यूलाई नि ल्याउन सक्षम भए, प्रसुति गृहबाट डाक्टर आउनुभयो, कान्ति बाल अस्पतालको मेन डाक्टरै आउनुभयो। हामीले सबैलाई जम्मा गराएर and it was a WHO बाट of course there was a representation of WHO। यिनीहरूले आएर जुन डेटाजहरू दिनुभयो, जुन हाम्रो अगाडि एकदम डिटेल राख्नुभयो फोकस, त्यसले हामीलाई के देखायो भने WHO को के छ भने मदर एन्ड चिल्ड्रेन डु म्याटर एन्ड सो देयर हेल्थ। यो स्लोगन छ कि किनभने मदर एन्ड चाइल्ड मिलाएर वर्ल्डको हाफ द पपुलेसन बन्छ, विच इज अ बिग नम्बर। एन्ड त्यो हाफ पपुलेसन अफ द वर्ल्डलाई हामीले गुड हेल्थमा राखेन भने हाम्रो जुन मेटर्नल डेथहरू हुन्छ, मेटर्निटीको बेलामा जो न्यू मदर्सको, न्यू बर्न चिल्ड्रेनको, त्यो डेथ रेट कसरी घटाउने होइन। नेपाल हेज डन अ गुड जब इन इट। अहिले धेरै कम भएको छ न्यू बर्न नियोनेटल बेबिजको र न्यू मदर्सको मोर्टालिटी रेट धेरै घट्या छ नेपालमा। त्यही सन्दर्भमा यो मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर कमिटी जुन छ त्यो अल ओभर द वर्ल्डमा WHO को अन्डरमा यो काम गर्छ कि हाम्रो देशमा मदर्स, प्रेग्नेन्ट मदर्स, न्यू बर्न बेबिज एन्ड बेबिज को के छ सिचुएसन, उनीहरूलाई कसरी संरक्षण दिने, उनीहरूको हेल्थलाई कसरी हामीले इम्पोर्टेन्स दिने, अनि उनीहरूलाई कसरी बचाएर राख्ने, हाम्रो कमिटीको मेन पर्पस, मेन फोकस। अब जुन तपाईहरुले एउटा कार्यक्रम पनि गर्ने भन्ने सुनेको छ हैन, अब यो कार्यक्रमको अब थीम त यो हो भन्ने बुझियो, यो कस्तो कहिले कसरी हुँदैछ थोरै अलिकति? हजुर, यसपालि इफ एभ्रिथिङ गोज वेल कोभिडको टाइममा हामीले एउटा 24 अप्रिल स्याटरडे यही वर्ष एउटा, किनभने अप्रिल महिना जुन छ रोटरीमा 12वटा महिना 12 चिजको लागि छुट्याएको छ, त अप्रिल महिना चाहिँ मेटर्नल एन्ड चाइल्ड हेल्थको लागि छुट्याएको छ। त्यही कारण म अप्रिल 24मा हामीले मेरो कमिटीले एउटा प्रोग्राम अर्गनाइज गर्दैछौँ, मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर इन नेपाल वे फरवर्ड। दिस इज द थीम अफ आवर
प्रोग्राम आवर वर्कसप यसमा हामीले WHO लाई इन्भाइट गरेका छौँ, UNICEF लाई इन्भाइट गरेका छौँ, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई इन्भाइट गरेका छौँ, प्रसूति गृहको डाइरेक्टरलाई इन्भाइट गरेका छौँ, कान्ति बाल अस्पतालको डाइरेक्टरज्यूलाई इन्भाइट गरेका छौँ, अनि अरू धेरै विज्ञहरूलाई अनि सिनियर डक्टर्सहरूलाई हामीले इन्भाइट गरेका छौँ। एन्ड अफकोर्स हाम्रो डिस्ट्रिक्टको सबै अफिसियल्स एन्ड अल क्लब्स आर मोस्ट वेलकम टु कम एन्ड अटेन्ड। यसमा हामीले छलफल के गर्ने हो त, के छ होइन, कहाँ जाने, अब गोल्स कसरी अगाडि बढ्ने, अनि यो वर्कसप गरेर यसको बाटो देखाउने काम हामीले मिनिस्ट्री अफ हेल्थलाई रिक्वेस्ट गर्छौँ कि हामीले आज जुन छलफल गऱ्यौँ यहाँबाट जे निष्कर्ष निस्क्यो यसलाई प्लिज इम्प्लिमेन्टेसनमा गभर्मेन्टले ल्याओस्। त्यही कारण हामीले हेल्थ मिनिस्ट्रीबाट पनि डाइरेक्टर्सहरूलाई बोलाएर ठुलै पोस्टको मान्छेहरू, अहिलेसम्म उनीहरूको कन्फर्मेसन नआएर म नाम तोकेर भन्न सक्दिनँ, तर आउँछु भनेर भन्नुभएको छ। को आउनुहुन्छ त्यो दिन, त्यो नाम अहिलेसम्म आएको छैन। यो विकमा हामी एक्सपेक्ट गरिरहेछौँ आउँछ। अनि यो सबै छलफल गरेर अब नेपालमा अगाडि कसरी बढ्ने त, मातृ कल्याणमा, शिशु बाल कल्याणमा कसरी अगाडि बढ्ने, के पोलिसी ल्याउने, WHO ले र युनिसेफले र हाम्रो मिनिस्ट्रीले हातमालो कसरी गर्ने, यो हामीले एउटा लिङ्कको काम गर्न खोजिरहेछौँ। भनेपछि यो कार्यक्रम गर्यो सकियो मात्रै हुँदैन, यसको ड्राफ्ट हुन्छ र यो चाहिँ गभर्नमेन्टलाई हजुरहरूले ह्यान्डओभर गर्नुहुन्छ। एक्ज्याक्टली हामीले यो वेबिनार जुन गरेका थियो त्यसको पनि हामीले पुरा पेपर WHO लाई, मिनिस्ट्री अफ हेल्थलाई, मिनिस्ट्री अफ चाइल्ड हेल्थ एन्ड यिनीहरूलाई सबैलाई एउटा कपी बुझाएको थिए एन्ड दे वेयर भेरी ह्याप्पी विथ इट। अब यो प्रोग्राम गरेर पनि यो पुरा पेपर प्रेजेन्टेसन हुन्छ, सबै ओपन फोरम पनि हुन्छ, छलफल पनि हुन्छ, अनि पुरा ड्राफ्ट गरेर हामीले WHO, युनिसेफ, मिनिस्ट्री अफ हेल्थ सबैलाई बुझाउने छौँ हाम्रो सजेसन। सो वी आर जस्ट, रोटरी इज जस्ट ट्राइङ टु become the link between all these three organizations. अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, जाँदै जस्तै हजुरलाई अब रोटरीको जुन एउटा कोही रोटरियन किन बन्ने भन्ने सन्दर्भ, कोही रोटरीमा अघि नै त भनिसक्नु भएको छ हजुरले, अमेजिङ प्लेटफर्म भनेर यसको चाहिँ भनौँ न एउटा सुन्दर यसको जीवन्त पक्षको विषयमा तपाईँले कुरा निकै लोभलाग्दो कुरा गर्नुभएको छ। रोटरीको संस्थाको भनौँ नआउनु भएको साथीहरू नै आउँ भन्ने खालको। अब के छ त यसको चाहिँ भनौँ न प्रोजेक्टहरू सारा हुन्छन् होइन, मजौला खालका साना प्रोजेक्टहरू पनि गरिराखेको हुन्छ। ठ्याक्कै रोटरीले गरेको भनेर ब्रान्डिङ गर्ने, जस्तै एउटा जुन पोलियो इन्ड गर्ने कुरा जस्तै एउटा त्यो इतिहासको रूपमा होइन रहेको छ। यसले कस्तो अलिकति यो प्रोजेक्टहरूको सन्दर्भमा रोटरीले ठुला प्रोजेक्टहरू गरिराखेको हुन्छ, कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने एउटा सजेसनको हिसाबले तपाईँको। र अर्को कुरा, रोटरीमा आउनु पूर्व अथवा रोटियन बन्नु पूर्व अर्थात् रोटरीमा आइसकेपछि त्यो जुन मेम्बर हुन्छ त्यसलाई रिटेन गर्ने कुरा, त्यसलाई कायम राखिराख्ने कुरा, यी चाहिँ विषयमा अलिकति सजेसन सहित हामी कार्यक्रमको अन्त्य गर्छौँ आज। सजेसन त म के दिने तिलकजी, किन भन्दा 14-15 वर्षको अनुभव छ होइन। अब एउटा सम्भावना भएको चाहिँ एउटा रोटियन वुमेन रोटियन फिमेल रोटियनको रूपमा उनीहरू आउनु भएको छ होइन। अब रोटरीमा तपाईँ भोलि उम्मेदवार हो कि होइन भनेर भन्न त मिल्दैन, त्यो लबिङ गर्न मिल्दैन खुला रूपमा होइन। तर अब तपाईँले त्यो भन्न मिल्छ भने त्यो पनि भनिदिनुहोस्, जुन डिस्ट्रिक्ट गभर्नरका कुराहरू फेरि पाउने नपाउने भन्ने कुराहरू पनि छन्। अनि मैले सोधि पनि सकेँ तपाईँलाई होइन, फेरि लेडी गभर्नर पाउँछ कि पाउनु यो डिस्ट्रिक्टले भनेर पनि सोधिसकेँ। 100% पाउँछ, किन पाउँदैन। लेडी गभर्नर तपाईँ दावाका साथ भनिराख्नु भएको छ कि तपाईँमा पनि त्यो एउटा दावाका साथ मैले किन भनिरहेको छु भने तिलकजी, जब हामी लेडिजहरूले यति काम गरि नै रहेछौँ रोटरीमा होइन, ठुलो पोस्टमा बसि नै रहेछौँ,
आज हाम्रो मन्जु कार्की लामी छानेज्यूले मेम्बरशिप कमिटीमा त्यत्रो नाम गरेर देखाउनु भयो, त्यत्रो क्लब खोलेर त्यत्रो मेम्बर्स ल्याएर देखाउनु भयो होइन। जयाजीले त्यत्रो काम गर्नुभयो, नाउ सी इज हेडिङ फर इन्टरनेसनलतिर लाग्नु भएको छ। अरू लेडिजहरू, एजी लेडिजहरू छन् होइन, डिफ्रेन्ट कमिटीको चेयर्सहरू छन्। काम गरेपछि त अगाडि जान किन डराउनु पर्ने? हजुरको चाहिँ के हो त पार्टिकुलर केस चाहिँ? मेरो पर्टिकुलरली भन्न मिल्छ कि मिल्दैन के हुन्छ मलाई थाहा छैन है। रोटी भित्रको एथिक्स के हुन्छ? आफ्नो उम्मेदवारी त्यसरी चाहिँ आफ्नो उम्मेदवारी टाइम नआउन जेलसम्म त भन्न मिल्दैन तिलकजी होइन। अहिले इट्स टु अर्ली फर अस टु से यही बन्छ, मै आउँछु कि उही आउँछ, त्यो भन्न अहिले मिल्दैन होइन। तर तपाईले जुन क्वेसन पटक पटक गरिराख्नु भएको छ नि कि लेडी डिस्ट्रिक्ट गभर्नर रोटरी 3292 मा आउने सम्भावना छ कि छैन, मैले त्यसको मात्रै जवाब दिए 100% सम्भावना छ। अनि तपाईले जुन सोध्नुभयो मलाई टु कन्क्लुड द प्रोग्राम कि रोटरीमा किन आउनु, तपाईँ फेरि यहाँनिर भएको तपाईँको चाहिँ के हो त? तपाईँको इच्छा हो कि होइन त? भोलि रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानको चाहिँ एउटा डिस्ट्रिक्ट गभर्नर बनाएर एउटा इतिहास क्रिएट गर्छु, हिस्ट्री क्रिएट गर्छु भने तपाईँको कुरा गर्नु होइन। हिस्ट्री त के क्रिएट गर्नु, काम गर्ने हो तिलकजी। जुन क्यापेसिटीमा पनि काम मलाई म पाउँछु, म काम गर्न तयार छु। काम गर्दै गर्दै अगाडि आई जोइन एज अ मेम्बर होइन, त्यसपछि म सार्जेन्ट एट आर्म्स बने, त्यसपछि मलाई पास्ट प्रेसिडेन्ट बनायो, एजी बनायो, आज मेटर्नल चार्ज। काम गर्दै जाने हो, पोस्ट आउँदै जाने हो, त्यति हो। आयो भने त्यो सम्हाल्न सक्छु भन्ने कुरो त्यो कन्फिडेन्स छ? अफ कोर्स आयो भने कोशिश गर्छु सम्हाल्न। 100% त कोही पनि सक्सेसफुल हुँदैन तिलकजी होइन। मैले पहिला नै भने हामी मानव हो, अलिकति गुण अवगुण सबैमा हुन्छ होइन। सक्षमता कतिको छ छैन त्यो त समयले बताउने हो। द टाइम हैज टु प्रुभ योर वर्थ होइन। मैले आफै भनेर आफूलाई त हुँदैन नि। त्यही कारण काम गर्दै जाने हो रोटरी में। आई एम एन्जॉइङ माई टाइम इन रोटरी, आई एम एन्जॉइङ द वर्क आई एम डुइङ इन रोटरी। काम गर्दै जाने हो, अगाडि बढ्दै जाने हो, रिस्पोन्सिबिलिटी आयो भने थप्दै जाने हो एन्ड ट्राई टु फुलफिल इट टु द बेस्ट अफ माई क्यापेसिटी। त्यही हो मैले भन्नुपर्ने। कन्क्लुड गर्दै थियौँ प्रोजेक्टको सन्दर्भ र कोही किन रोटेसन भन्दाखेरि के कुरामा हामीले सावधानी, कसैलाई बनाउँदा कोही बन्दाखेरि के कुरामा हामी सचेत हुनु? पहिला त मैले जुन पहिला पनि भनेको तिलकजी, रोटरीमा नयाँ मेम्बर ल्याउँदाखेरि पहिला यही बुझाएर ल्याउनु पर्छ कि रोटरी के हो। इट्स एन इन्टरनेसनल अर्गनाइजेसन, यसको कोड अफ कन्डक्ट छ, यसको आफ्नो प्रोटोकल छ, यसको आफ्नो डुज एन्ड डोन्ट्स छ। त्यो सबै बुझाएर फाइनेन्शियल कमिटमेन्ट के हुन्छ त्यो सबै बुझाएर मेम्बर ल्याउने हो। अनि सेकेन्डली द मोस्ट इम्पोर्टेन्ट थिङ, आउँदाखेरि मेम्बरले बुझ्नु पर्ने हो, मैले पहिला पनि भनेको, म दिन आएको हो, लिन आए होइन। देयर इज नो फाइनेन्शियल गेन फर मी। आई हैव टु गिभ माई टाइम, माई एनर्जी, माई रिसोर्सेस टु सर्भ द सोसाइटी, टु सर्भ द निडी अफ द सोसाइटी। यो कुरा मनमा अठोट गरेर आउने हो। अनि सेकेन्डली ठुलो ठुलो प्रोजेक्टको जुन कुरा आयो त्यो त हाम्रो डिस्ट्रिक्टमा धेरै ठुलो ठुलो प्रोजेक्ट भइरहेछ। डिफ्रेन्ट क्लब्सहरूले लाइक बुटवलमा त ठुलो त्यो हार्ट सेन्टरै खोल्या हो, डायलिसिस सेन्टर खोल्या हो। दिज आर भेरी बिग प्रोजेक्ट। बिग प्रोजेक्ट्सको लागि तपाईले ग्लोबल ग्रान्ट अप्लाई गर्नुपर्छ। जति $1000 तपाईले राख्नुहुन्छ क्लबले त्यति रोटरी इन्टरनेसनलले तपाईलाई थप दिन्छ अकर्डिङ टु द फन्ड्स योर डिस्ट्रिक्ट हैज कलेक्टेड एज TRF। यो हजुरहरूले चाहिँ धेरै धेरै ठुलो ठुलो प्रोजेक्ट गरेको छ, रोटरीले धेरै काम गरेको छ भन्नुहुन्छ नि, तर यो बाहिर तपाईहरुले गरेको काम चाहिँ पब्लिकले कतिको थाहा पाछ, त्यसको अनरसिप लिन कतिको सक्या भन्नु सक्नु भएको छ तपाईहरुले भने? पब्लिक इमेजतिर धेरै ध्यान अहिलेसम्म थिएन रोटेरियन्सहरूको, तर यसपालिदेखि लास्ट 2 इयर्सदेखि आरआईले अलि पब्लिक इमेजलाई पनि बढाउँ, मान्छेलाई बुझाउँ रोटरी के हो, रोटरीले के गरिरहेछ। त्यही कारण हामीले ठाउँ ठाउँमा अहिले आफ्नो रोटरी व्हील, प्ल्याकार्ड्स हैन, टाइम मसिन्सहरू राखिरहेछौँ। हामी काम गर्थ्यौँ, हामीले अनाउन्समेन्ट गर्थेन हैन। नाउ इट्स द टाइम, किनभने हाम्रो मेम्बरशिप स्टक भइरहेछ 1.2 मिलियनमा, त्यो बढिरहेको छैन। मेबी इट्स बिकज
people are not understanding ki what magic we can create in the world by joining Rotary. So हाम्रो काम मात्रै होइन कि this magical world of Rotary लाई अलि बुझाउनु पर्यो सबैलाई सोसाइटीमा. त्यो पब्लिक इमेजमा अलिकति हामी पछाडि छौँ जुन चाहिँ इन्हान्स हुनुपर्छ रोटरीको. तर एउटा अरू राम्रो कुरा के छ भने जुन बेला हाम्रो कन्ट्रीमा कन्फ्लिक्ट्स चलिरहेको थियो, वार चलिरहेको थियो, कसैलाई जङ्गलतिर दुर्गमतिर जान अलाउड थिएन हैन, गुरिल्ला वार चलिरहेको थियो. रोटेरियनहरूले जुन येलो रोटरीको ज्याकेट लगाएर यहाँ व्हील लगाएर पोलियो डिस्ट्रिब्युसन, पोलियोको थोपा डिस्ट्रिब्युसन गर्ने बोले ए रोटेरियन हो छोड दे जान दे. द्याट वाज अ बिग अचिभमेन्ट. अब अन्तिममा छ कार्यक्रम. अब के अपिल गर्न चाहनुहुन्छ समग्र रोटेरियनहरू र रोटरीमा नआउनु भएका नन रोटेरियनहरू पनि हैन, जो आउन चाहनुहुन्छ अथवा रोटरीबारे बुझ्न चाहनुहुन्छ, यो टेलिभिजन जो हेरिरहनु भएको छ दर्शकहरू, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ? एउटा डिस्ट्रिक्ट कमिटीको चेयरको रूपमा रहनु भएको छ र सिनियर रोटेरियनको रूपमा रहनु भएको छ, 14-15 वर्ष भएको छ रोटेरियन भएको हैन, रोटरीमा जोइन हुनु भएको, के अपिल गर्न चाहनुहुन्छ? अपिल त मेरो यही हो कि जुन समाजमा हामी छौँ आफ्नो बारेमा मात्रै नसोचौँ, आफ्नो घरको वरिपरि मात्रै नसोचौँ, समाजमा अगाडि भिजेर हामीले के गर्न सक्छौँ. सानो ठुलो कुनै पनि लेभलमा अलिकति आफ्नो तर्फबाट समाजमा सेवा पुर्याऊ. समाजमा जे खाँचो भइरहेछ पिसको होस्. मैले भने वान अफ द एरियाज अफ फोकस इज पिस अल्सो हैन. पिस होस्, एजुकेसन होस्, हेल्थ होस् हैन, लभ एन्ड फ्रेन्डसिप होस्, जे होस्, अलिकति सौहार्द र अलिकति हामी समाजमा सबैलाई सजिलो होस् भनेर हातमालो गरौँ, रोटरी जोइन गरौँ अनि एज अ रोटेरियन लेट्स सर्भ द सोसाइटी अबभ सेल्फ. त्यही मेरो भनाइ हो. हस्, जय रोटरीमा आइदिनु भयो. रोटरीको सन्दर्भमा तपाईँको जुन यात्रा छ, त्यस्तै गरी रोटरी क्लब अफ जावलाखेलको सन्दर्भमा, रोटरीमा वुमेन लिडरसिपको सन्दर्भमा, वुमेन पार्टिसिपेसन र लिडरसिपको सन्दर्भमा र समग्र रोटरीका अरू यावत सन्दर्भमा पनि यहाँसँग संवाद गर्ने अवसर मिल्यो. समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद फर ह्याभिङ मी हियर विथ यू. मेरो विचार सुनिदिनु भयो, मेरो विचार जनतासम्म पुर्याइदिनुहुन्छ भनेर आई एम भेरी थ्याङ्कफुल टु यु चिलकजी. जय रोटरी. आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ. आज हामीसँग हुनुहुन्थ्यो रोटेरियन भिवा सिंह. उहाँ चाहिँ पास्ट प्रेसिडेन्ट रोटरी क्लब अफ जावलाखेलको. त्यस्तै गरेर उहाँ चाहिँ चेयर रहनु भएको छ अहिले रोटा इयर 2020-21 को मेटर्नल एन्ड चाइल्ड हेल्थ केयर कमिटी, जुन यसको चाहिँ चेयरको रूपमा रहनु भएको छ. र उहाँले 24 अप्रिलमा एउटा कार्यक्रम पनि समयले साथ दिएमा, यदि कोरोना कहरको स्थिति चाहिँ सामान्य अवस्थामै रहेको सन्दर्भमा उहाँले त्यो कार्यक्रम, उहाँको चाहिँ चेयरमा चाहिँ हुँदैछ त्यो कार्यक्रम, त्यो सन्दर्भमा र समग्र रोटरी र वुमेन पार्टिसिपेसन, वुमेन लिडरसिपको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ. तपाईँसँग अर्को हप्ता अर्को एकजना रोटेरियनसहित फेरि आउने नै छु. त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु. हस्त, नमस्कार. निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी. निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी. स्वास्थ्य शिक्षा विश्व शान्ति